माथिको सिकार ए झर्नामा हामीले चाहिँ यो माथिको सुकाउनु पर्ने हुन्छ फुल रहेछ को आयो गाइस यो चाहिँ माछाले खाएको है त डेन्जर निकाल्न लागेको छ भाइ डेन्जर उ यहाँ डोकामा छ थाप्ने यहाँ माछा हाल्ने पुर माछा उयाँ हात हाल्ने मान्छे ऊ माछा मारी खानु सजिलो छ होइन गाइस सो गाइस माछा चाहिँ निस्किसक्यो है खतर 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 ओ माई गड ओ काउन्टिङ आयो आयो ओ तरिका ल अब चाहिँ यसलाई फ्राई गरेर खाने हो हि हामी जङ्गलमै छौँ हामी ठ्याक्कै माछा मार्नु गएर काम गर्दै लाउ सबै झऱ्यो आज चाहिँ हामी ठ्याक्कै माछा मार्नुको लागि एकदम रेडी यो चाहिँ हाम्रो सामान माछा मार्ने खोलामा गइरहेको छौँ यहाँ चाहिँ हामीले काम गर्दै थियौँ अस्तिसम्म यहाँ चाहिँ अब पाक्नु पाक्नु लागेको छ है ब्ल्याक डायमन्ड चाहिँ माछा मार्छौँ एकदम बबाल मजा हुन्छ कसरी मार्छौँ तपाईँहरूलाई देखाल्छु लोकल स्टाइलमा हामी मार्छौँ दुईजनाले ए चला भालाले के सिकार गर्ने खेलिए हामी खोला आइपुगिसक्यौँ अनि माछा चाहिँ यहीँ छ यो झर्नामा हामीले चाहिँ यो माथिको सुकाउनु पर्ने हुन्छ अनि ठ्याक्कै यहाँ चाहिँ कति एक दुई केजी हामी मार्छौँ होला अब एकैछिनमा सो गाइस स्टे ट्युन अब हामी काम गरिहाल्छौँ होइन हामी दुईजना मात्रै छौँ अनि भिडियो बनाउनु पर्छ नि त त्यही कारणले काम गरिसकेर चाहिँ ठ्याक्कै बनाउने ए माथि चिकिन्छ ठ्याक्कै यहाँ माथिको चाहिँ बाँड्थ्यो होइन स्याप्तै यता जान्छ अनि हामीले चाहिँ ठक्क अहिले मारेर तपाईँहरूलाई देखाइहाल्छौँ माछाको बच्चा देख सक्नुहुन्छ है स्याउ स्याउ छ है माछा चाहिँ कति हुन्छ खोलामा तिमीले माटो लिएर भन्छ चाहिँ मरि मरि काम गराइहुँदैछ अनि म चाहिँ ठ्याक्कै माटो ल्याउनु जाँदैछु होइन मामा चाहिँ अत्रो ढुङ्गा चाहिँ पल्टाउँदै बार लगाउँदैछ किनभने त्यहाँ बार लाएर चाहिँ हामीले ठ्याक्कै पानीहरू सबै एक साइडमा हाल्नुपर्ने हुन्छ किनभने त्यहाँ सुकाउनु पर्ने हुन्छ माछु चाहिँ अनि म चाहिँ 50 केजीभन्दा बढीको माटो चाहिँ डोकोमा ओसार्दैछु एकदम दुःख गरेर अनि मामा चाहिँ मरि मरि पल्टाउँदैछ भनौँ न अब मेरो पालो चाहिँ म चाहिँ माटो ओसारेको ओसारेकै हालेको हालेको किनभने माटोले चाहिँ पानी फर्काउँछ नि त त्यही कारणले मामा चाहिँ घुसारी घुसारी त्यो दुलोहरू सबै बुच्चिसकेको छ सबै चाहिँ हामीले चाहिँ एकदम बबाल तरिकाले गर्दैछौँ होइन अनि यहाँ चाहिँ हामीले बाँड्नुपर्ने हुन्छ च्याप्पै सुक्छ च्याप्पै च्याप्पै हामीले चाहिँ यसरी बाँडिसक्यौँ होइन मैले चाहिँ 4-5 डोको लिएँ यस्तो भोलि भोलि लास्ट गरौँ हुन्छ ठ्याक्कै खोला चाहिँ फर्किसक्यो अहिले चाहिँ रेडी भइसक्यो भनौँ न अब हामीले तल सुकाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ मार्नुपर्ने हुन्छ हामीले चाहिँ यसरी माटो चाहिँ उता जानु दिनु हुँदैन माटो अरे पानी सो यसरी फर्काउनुपर्छ क्या हजुर के ल्याउनु मसिनो ढुङ्गा ल सो गाई चाहिँ अब चाहिँ हामीले यहाँ पानी छाल्नुपर्छ है तपाईँहरूले हात चलाएको त देखिहाल्नु भयो होला होइन एकदम फास्ट चलाउँदैछु किनभने छ्याप्पै सुकाउनु पर्छ नि त पानी सबै फाल्नुपर्छ माछा पक्रिनुको लागि अनि हाम्रो मामा चाहिँ मरि मरि त्यो दुलोभित्र चाहिँ हात हाल्दैछ त्यहाँ चाहिँ माछा हुन्छ माछा खोज्दैछ अनि नपाएर यताउता खोजे खोजे गर्दैछ होइन चाक साक देखाउँदै अनि म चाहिँ गलेर हत्तु भइसकेँ यस्तो दुःख गरेँ यहाँ चाहिँ माछा नै रहेन अन्तिममा चाहिँ उल्टा पनि बिचोकै भयो कम्ती दुःख गरेको छैन त हामीले त हरे राम ज्वरो आइसक्यो ढुङ्गा हटाइदिउँ कि त्यहाँदेखि भेटिहाल्छ नि यो चेपमा रहेछ नि त माछा चाहिँ यहाँ गाई हामीले यसरी पक्रिसकेमा ठुलो छ यो चाहिँ यस्तै छ यसको जोडीहरू तर हामीले भेट्नै सकेको छैनौँ हत्तु भइसक्यो पानी हान्दा हान्दा यो ढुङ्गालाई हटाउनु पर्छ होला ठुलो रहेछ गरौँ रहेछ सकेन सकेन है यसो ल म आउँछु गाई चाहिँ हामीले चाहिँ यहाँको छापचुप माछा पक्रिसक्यौँ होइन हामीले चाहिँ यहाँ यी यतिहरू दुईवटा तिनवटा मात्र रहेछ माछा चाहिँ यति हो हामीले यहाँको पक्रेको चाहिँ अब हामीले यताको सुकाउँदैछौँ उमाथि मामाले चाहिँ फर्काउँदैछ हिजो मजा आएको छ भनौँ न यस्तो माछा त चाहिँ हामीले कति मासु मासु गङ्गटो ल माक्री यो चाहिँ बच्चा गङ्गटो यसलाई चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ एकछिनमा यो चाहिँ माउ गङ्गटो पनि हाल्नु हुन्छ ए लानु हरायो भन्दा मार्छ मलाई मामाले यहाँ कम्ती दुःख लागेको छ त्यो देख सक्नुहुन्छ पानी चाहिँ फोर्सले आइरहेको चाहिँ उताको चाहिँ सुक्दैछ ऊ यतापट्टि चाहिँ आयो यताको चाहिँ सुक्दैछ
तो एक चीन में ये तस्सुकी सोगे आप बोलते हैं हमले खोटू पाने उनसा कोई माचा देखा येरनो ता थामनो ना पूर मैच लाऊनो ना वो तस्सुका ये तस्सब आको ला बहुत चटक हम दिखे ना ता ऐसे ना पूर सही ना पानी सुकाऊनो पानी है ना लम्बो पानी है जो देखा क्या पा पूर भी ता लाऊ देखो मैं सानो चिङा चिङा मात्रै निस्किँदैछ भनौँ न ठुल्ठुलो त छैन ए हजुर पानी घटाइदिनु न यत्रो यत्रो चिङ्ना मात्रै निस्किँदैछ खासै ठुलो त निस्केको छैन यार त अहिले चाहिँ हामी खोलामा आइसक्यो पानी हाल्दैछ है यसरी छ्याप्पै सुकाउनुपर्छ अनि मात्रै अहिले चाहिँ हामी तिनजना भयौँ भनौँ न सो हामी अब यहाँ दुई ठाउँ मारेर माथि पनि जाने हो यहाँ चाहिँ हामीले त्यस्तै एक पावा मात्रै मारेछौँ खासै ज्यादा मारिन रहेछौँ हो खासै ज्यादा माछा त रहेन त के भयो यार अच्छा छ्याप्पै सुकिसक्यो त सुक्यो त छ्याप्पै एकछिन यता पुग्दैछ नि हौ कता रहेछ छिक्कै पाऊ यो त कुलो रहेछ खोइ आयो不分析什么 पूर्ण मासु चाहिँ एकछिन गइसक्यौँ अनि हामीले चाहिँ यतिमा त पायो अब अर्को छ हामी जाने कि सोध्नुभएको हो सोधिदिनु पानी जाओस् भनेर हामीले त छ्याप्पै बनाइदिएको तर त यहाँ माकुर यहाँ त झन् माछा नै रहेन हामी चाहिँ फेरि अर्को ठाउँमा आइपुगिसक्यौँ अब चाहिँ हामी यहाँ मार्छौँ यो ठुलो यो चाहिँ अघिको भन्दा धेरै ठुलो छ है मामा उयो छ फोपा आउँदैछ अनि म लास्टै ठुलो रहेछ यो चाहिँ यसमा चाहिँ धेरै हुनसक्छ सोगाएछ हामीले चाहिँ यहाँ डल्लै यो पार फर्काइसक्यौँ होइन जस्तो हामीलाई दुई घन्टा जस्तो लाग्यो तिनजनालाई अनि अब चाहिँ हामी एकदम यहाँ सुकाइसक्यौँ छाप्छौँ एकदम खतरनाक प्लान भइसक्यो यो पानी चाहिँ छ्याप्पै सुकिसक्यो अब चाहिँ हामीले डेन्जर माछा मार्छौँ पाइप पनि ल्याइसक्यौँ होइन फेरि पाइपले चाहिँ तल पानी छिर्दैन नि त सुकाएछ अब चाहिँ यस्तो मजा आउँछ यस्तो मजा आउँछ हेत्तेरिका यो चाहिँ हामीले उहिलेको बट्टा भेटाइसक्यौँ यो चाहिँ खैनीको के छ यहाँ चाहिँ मैलै मैला रहेछ अब यो खैनी पो रहेछ ल पहिला चाहिँ यस्तो हुँदै क्या खैनी बोक्ने अहिले त अह छ्या जोगाइस यो चाहिँ माछाले खाएको है त यो लेउ खाएको भन्छ यसलाई चाहिँ यो अनुसारले हामीले हेर्नुपर्छ माछा चाहिँ अब यहाँ चाहिँ हामीले डेन्जर निकाल्नेवाला छौँ माछा चाहिँ यहाँ आयो पुरा यहाँबाट झरिसक्यो कम्ती स्टक गर्दैन यो पानीले कताबाट झर्दैछ कस्तो बिजोग गरिरहेको छ यार तर यत्रो दुःख गरेको अनुसार चाहिँ माछा चाहिँ यहाँ जोड हुनुपर्छ क्या भएन भने चाहिँ फेरि हाम्रो निमेट खेरो मात्रै जान्छ यसो पानी सुकाउने तरिका माटोले बिछाउनुपर्छ यस्तो हुन्छ गाह्रो छ हौ माइल गाह्रो छ काम गरी खानु अहिलेको लाइफमा यस्तो रमाइलो चाहिँ भइबस्छ बेला बेला होइन यही हो नि त फन भनेको चाहिँ काम पनि धेरै हुन्छ रमाइलो लास्टै हुन्छ क्या हुन्छ गाउँले लाइफ र हामीले चाहिँ माछा अब चाहिँ डेन्जर निकाल्नु लागेको छौँ है डेन्जर ऊ यहाँ डोकामा चाहिँ थाप्ने यहाँबाट चाहिँ हान्ने कुरमा चाहिँ ऊ यहाँ हात हाल्ने मान्छे ऊ खतरा ग्याङ सुन्ने हामी चाहिँ माछा मारी खानु सजिलो चाहिँ छैन गाइस यस्तो हान्नुपर्छ आम्मामा हत्तु भइसक्यो अब ठ्याप्पै यहाँ कुरमा हात हल्लाउँदै झिक्नुपर्छ सो गाइस माछा चाहिँ निस्किसक्यो है फेतल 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 ओ माई गड ओ त्यहीको ल काउन्टिङ अब चाहिँ भट्टा भट्नी चिन्छ है माछा चाहिँ ल ल ल ल अझै पानी फाल्नुपर्छ होला माछा त छ यो खालको रहेछ नि माछा त हो त्यहीको ल आयो आयो हो त्यहीको ल अब चाहिँ खत्ता निस्किँदैछ मछलीहरू कस्तो ठुलो कुर रहिसक्यो है त्यहाँ
सिङ्गाले हान्दै झिक्नु पर्छ अझै यो ढुङ्गाले माछा मार्नु दिएन एकदम. यहाँ चाहिँ धेरै धेरै माछा छ तर हामीलाई माछा मार्नु दिएन. यहाँ बल परिसक्यो, पेन छेर्नु लागिसक्यो हो. लास्टै अलिक भए पनि निस्क्यो तर लास्टै दुःख भइसक्यो हामीलाई. हक्नु कि मुत्नु जान त फोपा, तपाईँ पनि सहयोग गर्नु. हामी अब तिनैजनाले बल आउनु पर्नेछौँ. हामीले चाहिँ बल्ल बल्ल आधी घन्टा बुद्धि लगाएर धन्ना यो ढुङ्गा चाहिँ पल्टेकोमा अब चाहिँ माछा कति निस्किँदो रहेछ हेर्नुपर्छ. माछाहरू त भागेर ऊ माथि माथि पुग्दो रहेछ. हामीले चाहिँ एउटा पक्रिहाल्यौँ. ए गले हत्तु भयो ल. चेक लगाउँदै बुद्धि लगाउँदै निकालेको माछा त आउँदैछ. साला मछली जल की रानी है, जीवन उसका पानी है, मछली इसकी रानी है. ओ तेरी का निबारो साला निबा निबी. बस पानी अलिक फ्याँक्दिउँ न. हालत पत्ली भइसक्यो यार. रहेछ ओ माकुरी मागुर मागुर निस्क्यो. मागुर मागुर साला मागुर. ओस मागुर त निस्किँदैछ. हामीले चाहिँ यसलाई छापछुपै बनाइदिउँ होइन. ढुङ्गा सुङ्गा कटाएर केही रहेन. सो हामीले माछा चाहिँ कति मारे तपाईँलाई म देखाइहाल्छु. ए माछा चाहिँ हामीले दिनभरिमै यति मारिमै ठुल्ठुलो मरेको छ. आम्मामाम कत्रो यो त एक पवा बराबर. यसलाई चाहिँ अब पखाल्नुपर्छ. सबै हालिदिने एकै ठाउँ. एक रस हालेपछि चाहिँ चटक्कै बनाएर यसलाई बडा भुट्नुपर्छ. ल आधी केजी चाहिँ मरेछ. दुई केजी भनेको आधी केजी चाहिँ मरेछ है. ज्यादा चाहिँ मरेन रहेछ. यस्तै दुःख गर्नु पऱ्यो यतिको लागि चाहिँ. अब चाहिँ हामी घर चलिदिनेवाला छौँ. हात चाहिँ हामीले ठुल्ठुलो है. सबभन्दा ठुल्ठुलो यति भरिमा होइन. हामीले कतिवटा मार्छ भने एक दुई तिन चार पाँच छ सात आठ आठवटा रहेछ क्या. ठुल्ठुलो चाहिँ अम्बो हो. मछली सिकार गाइस. हाम्रो सिकार आजको सिकार चाहिँ यति नै मारिम है. अब चाहिँ यसलाई फ्राई गरेर खाने हो. हामी जङ्गलमै छौँ.